सो भर्खरै म कामबाट आएको अनि मेरो पार्सल आइसकेको छ। सो भित्रबाट कस्तो एक्साइटमेन्ट भइरहेको छ। सो पार्सल चाहिँ के भन्दाखेरि नयाँ क्यामेरा। सो अस्ति लास्ट भिडियोमा चाहिँ मैले त्यो क्यामेरा पठाएको थिएँ, त्यो चाहिँ क्याननको थियो। सो अहिलेको क्यामेराहरू चाहिँ सोनीको हो। सो सोनीको क्यामेरा कुन भन्दाखेरि चाहिँ A6400 ASIMR आस्मिन अनबक्सिङ गर्नु भनेको, तर चक्कुले एक्साइटमेन्ट लेभल कति धेरै माथि ग्यासेकै हुन्छ नि। मैले कामबाट फर्किँदा त्यो बाटोमा नि यसको हातमा लिँदा फिल कस्तो होला भनेर पुरै हुन्छ नि, त्यो भाटाको काट्दै oh भाइ हेभी छ यार। फाइनली द डे हैज कम। बुकलेटहरू चाहिँ चाहिँदैन, कसले कस्तै भर्छ रे बुकलेट होइन। सो यो नर्मल चार्जिङ पोर्ट हुन्छ अनि आई थिङ्क यो क्यामेरा चाहिँ हुन्छ नि माइक्रो USB पोर्टले त्यसबाट चार्ज गर्ने मिल्छ, इफ आइ एम नट रङ। सो यसको दुईवटा केबल आउँदो रहेछ, एउटा UK र अनि एउटा स्ट्र्याप। इफ आइ एम नट, त्यो चाहिँ ब्याट्री हुनुपर्छ न, होइन ब्याट्री हाल्ने त्यो चाहिँ एडाप्टर। यो चाहिँ हो ब्याट्री, यो चाहिँ ब्याट्री। यो डेटा केबल भयो अनि यो चाहिँ आइपिस हो। सो यसमा दिप। सो अब चाहिँ रियल क्यामेराको पालो चाहिँदै बक्स। कस्तो गरमको फिल भयो। Man, Jesus, फिल नै कस्तो कडा फिल हुँदो रहेछ यार। फाइनली द डे हैज कम। सो या सोनी A6400। सो आयो ल्याङ्ग्वेज हामी इङ्ग्लिस नै चुज गर्छौँ। डेट टाइम पनि लन्डन। हे गाइज, गुड आफ्टरनुन, व्हाट्सअप। सो आफ्टर अ लङ टाइम फेरि भिडियो बनाइरहेको छु। अनि यो मेरो पछाडिको बिल्डिङ चाहिँ मेरो हो भन्दा मिल्दैन अलि थोरै। सो या त्यही हो। अनि धेरै दिनपछि भिडियो बनाइरहेको छु। आज चाहिँ लेग सेसन।